शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाले तयार पारेको शैक्षिक कार्यक्रम हो। यस कार्यक्रममा हामीले शिक्षामूलक विभिन्न गतिविधिहरू, विभिन्न जानकारीहरू र भाइ बहिनीहरूका प्रस्तुतिहरू पनि पस्कँदै आइरहेका छौँ र कार्यक्रमको आज 14औं श्रृङ्खलासम्म हामी आइपुगेका छौँ र 14औं श्रृङ्खलासम्म आइपुग्दाखेरि दर्शकवृन्दलाई पक्कै पनि यो कार्यक्रमको बारेमा धेरै जानकारी भइसकेको हुनुपर्छ। आजको विषयवस्तु के छ त हामी लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाईले पोखरालाई कति नजिकबाट चिन्नु भएको छ र भाइ बहिनीहरूले पनि पोखरालाई कति नजिकबाट चिन्नु भएको छ त? आज हामीले पोखरालाई नजिकबाट चिनाउनका लागि वा भनौँ पोखराको पहिचान यकिन गराउनका लागि यहाँहरूलाई कवि तीर्थ श्रेष्ठसँग साक्षात्कार गराउँदैछौँ। आउनुहोस् हेरौँ पोखराको विशेषताबारे उहाँको यो विश्लेषण। नमस्कार। यो सम्पूर्ण दर्शकवृन्दलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। आज विशेषतः हामीले बाँचेको, हाम्रा पुर्खाहरूले बाँचेको र पुर्खाहरूले हामीलाई हस्तान्तरण गरेको पोखरा र पोखराको वैशिष्ट्यका विषयमा आफूलाई लागेका केही कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। पोखरा भन्न साथै सबैका मनमा एउटा प्राकृतिक सौन्दर्य भरिपूर्ण एउटा नगर हो। पोखरा भन्न साथै यहाँका तालतलैया र यहाँबाट देखिने हिमशिखरहरूले तालतलैयामा पौडी खेलिरहेको अत्यन्त एउटा सुन्दर दृश्य मलाई लाग्छ पोखरीहरूको मनमा पनि र पोखरालाई कुनै बेलामा पैताला टेकेका मान्छेको मनमा पनि त्यो दृश्य देखा पर्दछ। त साँच्चै पोखरा भने के हो त? पोखरा केही पहाडहरू, यहाँबाट देखिने सुन्दर हिम श्रृङ्खला, यहाँका नदीनाला, यहाँका गुफाहरू मात्र पोखरा हुन् वा पोखराले सांस्कृतिक दृष्टिकोणले पनि आफ्नो केही भूमिका निर्वाह गरेको छ अथवा यसले ऐतिहासिक रूपमा नेपालको निर्माणमा पोखराको भूमिका के हो, कस्तो रहेको छ भन्ने विषयमा पनि छलफलको विषय हो भन्ने मलाई लाग्छ। अब कुनै बेला 9वटा वडामा मात्र सीमित भएको पोखरा तत्कालीन पोखरा नगर पञ्चायतबाट 18 वडामा पुग्यो, 18 वडाबाट 21-22 वडामा पुग्यो। त्यसपछि लेखनाथ नगरपालिका बन्यो। त्यसपछि लेखनाथ समेत गाभियो र अन्य वरिपरिका गाविस तत्कालीन गाविसहरूलाई गाभेर आज पोखरा महानगरपालिका बनेको छ। पोखरा महानगरपालिकाको यो राजनीतिक सिमानाभित्र के कस्ता महत्त्वपूर्ण गतिविधिहरू भएका छन्, आजको पोखरा के हो, हिजोको पोखरा कस्तो थियो र भोलिको पोखरा कस्तो हुनुपर्छ भन्ने विषयमा आम पोखरीहरूका बिचमा संवाद आवश्यक छ भन्ने मलाई लाग्दछ। अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस र त्यसबाट उत्पन्न हुने कोभिड-19 को रोगको प्रकोप र त्यसको सन्तासमा संसार बाँचेको छ। हामी पनि त्यसको सन्तासमा बाँचेका छौँ। यद्यपि अहिलेसम्म सौभाग्यले हामी कहाँ कोभिड-19कै कारणले गर्दा कोही हामीबाट बिछोडिएको अवस्था छैन। त्यो एउटा सुखद पक्ष हुँदाहुँदै पनि भोलिका दिनमा त्यो सुखद पक्ष कायम रहन सक्ला नसक्ला, यो यस्तो चिन्ताको अवस्थामा लाई कसरी उपयोग गर्ने भन्दा एउटा यो पोखराको शैक्षिक अभियानका माध्यमबाट पोखरा संवादमा यहाँ समक्ष म उपस्थित भएको छु। मलाई के लाग्छ भन्दा
पोखराको बहुआयामिक महत्त्व छ। त्यो चाहे प्राकृतिक सौन्दर्यले होस्, चाहे त्यो ऐतिहासिक दृष्टिकोणले होस्, चाहे भविष्यको नेपाललाई एउटा उज्यालो दिशातर्फ उन्मुख गराउन योगदान दिन सक्ने सामर्थ्य सहितको भूमिका रूपमा किन नहोस्, पोखराको एउटा बहुआयामिक भूमिका छ भन्ने म ठान्दछु। इतिहासमा को पाना पल्टाउँदै जाँदा हामी के पनि पाउँछौँ भन्दा नेपालमा शाहवंशको उदय कहाँबाट भयो भन्दा अधिकांश हामी के भन्छौँ भन्दा शाहवंशको उदय गोर्खाबाट भएको भन्नेमा हामी धेरैको त्यो एउटा भ्रम छ। तर मलाई के लाग्छ भन्दा कास्कीमा खान्चा खान मिचा खानका सन्तानहरू आएर शासन गर्न थालेपछि कुलमण्डन शाहले पहिलो शाह उपाधिधारी राजा थिए। कुलमण्डनले आफ्नो थर खाँड पनि लेखे र सँगैसँगै त्यसपछि उनले शाह उपाधि धारण गरेर शाह वंशको अभ्युदय गरेको थलोका रूपमा पोखराको ऐतिहासिक कास्की जिल्लाको ऐतिहासिक महत्त्व छ। त्यो बाहेक पनि हामीले साँच्चै हेर्दै जाने हो भने पोखरा धेरै मानिसहरूलाई पोखराले आकर्षित गरेको छ। कुनै एउटा कालखण्डमा झन्डै 250-235 वर्ष अगाडि भारतको अयोध्याबाट आध्यात्मिक ज्ञानका निम्ति भड्किँदै हिँड्दै आएका नीलकण्ठ ब्रह्मचारीले मुक्तिनाथमा तपस्या गरेर ज्ञान प्राप्त गरेको एउटा इतिहास छ। तिनै नीलकण्ठ ब्रह्मचारी मुक्तिनाथमा ज्ञान प्राप्त गरिसकेपछि पोखरामा आएर बसे र तिनले त्यो बेला पोखरामा अत्यन्त एउटा महान योगी स्वामी गोपाल योगी यहाँ निवास गर्दथे। स्वामी गोपाल योगीसँग उनले अष्टाङ्ग योगको दीक्षा 1 वर्षसम्म अष्टाङ्ग योगको साधना गरेर त्यसको दीक्षा प्राप्त गरेर फेरि भारतमा गएर धर्म प्रचार गरेर उनी स्वामीनारायणका रूपमा प्रसिद्ध भए। तिनैले स्थापना गरेको स्वामीनारायण सम्प्रदाय अहिले संसारभर अक्षय धामहरू स्थापना गर्दै हिँडेको छ। त्यो हुनाले एउटा योग भूमि पनि हो, यो एउटा तपोभूमि पनि हो भन्ने कुरामा पोखरेलीहरूले गर्व गर्नुपर्छ भन्ने म ठान्दछु। त्यस्तै गरी पोखरामा धेरै विशेषताहरूमध्ये पोखराको एउटा महत्त्वपूर्ण विशेषता जसका विषयमा टोनी हागनले पनि उल्लेख गर्नुभएको छ कि पोखरा संसारका त्यस्ता सहरहरूमध्येको एउटा सहर हो, त्यस्तो भूमि हो जहाँबाट 8000 मिटर अग्ला 3टा हिमाल एकसाथ देख्न सकिन्छ। त्यो पनि तपाईँ टी सर्ट लाएर 8000 मिटर अग्ला हिमालहरू एकसाथ देख्न सकिने यो एउटै मात्र भूमिका रूपमा पनि यसको विशेषता रहेको छ। एकातिर धौलागिरी छ, अर्कोतिर अन्नपूर्ण, अर्कोतिर मनासलु जस्ता 3टा हिमालहरू 8000 मिटर अग्ला 3टा हिमालहरू छन्। संसारका 14वटा 8000 मिटर अग्ला हिमालहरूमध्ये नेपालको भागमा 8वटा हिमाल परेका छन्। तर ती 8वटा हिमालहरूमध्ये पनि अन्तर्राष्ट्रिय सीमानामा नबसिकन राष्ट्रिय सीमानाभित्र रहेका 3टा हिमाल कहीँबाट देखिन्छ भने त्यो देख्ने सौभाग्य पोखराबाट प्राप्त हुन्छ। र हामीले पोखराको वर्णन गरिरहँदा सधैँ छुटाउने एउटा महत्त्वपूर्ण पक्ष यो पनि हो भन्ने मैले ठानेको छु। पोखरा भनिरहँदा पोखरा एउटा सांस्कृतिक नगरी पनि हो। पोखरा वरिपरि बसेका विभिन्न जात जातिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले संस्कृतिको एउटा मनोरम इन्द्रधनुष तयार गर्नुभएको छ भन्ने मलाई लाग्दछ। हाम्रा गुरुङ जातिहरूका घाँटो सोरेठी होलान्, यहाँका नेवार जातिहरूले देखाउने तायामचा होला, लाखे होला, भैरव नाच होला, बागजात्रा होला, अथवा यहाँका वरिपरिका मगर जातिले देखाउने कौडा होला, थालनाच होला। यहाँका थकालीहरूको आफ्नै प्रकारको संस्कृति छ। यहाँका गन्धर्वहरूले सारङ्गीमा यहाँका दुःख वेदनालाई पोखेको छुट्टै इतिहास पनि छ। सँगसँगै यहाँका दमाई दाईहरूले पञ्चेबाजा बजाएर नरसिंह फुकेर मानिसहरूलाई एउटा आनन्द प्रदान गरेको पर्व र उत्सवहरूलाई विशेष महत्त्वको बनाएको हामी त्यो कथा पनि सँग पनि पोखरा जोडिन्छ। पोखरा
कश्यप ऋषिको तपोथलीका रूपमा र कश्यप ऋषिकै नामबाट कास्की भयो भन्ने उदाहरण पनि पाउँछौँ। र पोखरामा अर्को एउटा ऐतिहासिकता पोखरासँग जोडिन्छ। त्यो ऐतिहासिकता हो जङ्गबहादुरले श्री 3 को पदवी धारण गरिसकेपछि, श्री 3 भइसकेपछि कास्की र लमजुङको राजाका रूपमा उनी स्थापित भए र जङ्गबहादुर कास्कीका राजाका रूपमा पनि स्थापित भएका हुनाले श्री 5 को एउटा शासन र श्री 3 को अर्को शासन खेप्ने दुईवटा जिल्लाहरूमध्ये एउटा जिल्ला को एउटा महानगरका रूपमा पोखरा रहेको छ। जङ्गबहादुर बेलायतको भ्रमणमा पुगेर फर्किसकेपछि उनले कास्कीको विकासका निम्ति, विशेषतः पोखराको विकासका निम्ति फेवातालबाट लिफ्ट प्रविधिका आधारमा सिँचाइ गर्ने योजना बनाए। त्यो सिँचाइ गर्ने योजना म्लेच्छहरूलाई देशभित्र घुस्न दिनु हुँदैन, म्लेच्छलाई घुस्न दिएपछि हाम्रो धर्म नष्ट हुन्छ भन्ने यहाँका पण्डितहरूको आवाजका अगाडि झन्डै झन्डै नेपालसम्म, कलकत्तासम्म आइसकेको त्यो लिफ्ट सिँचाइ प्रविधिलाई चाहिने उपकरणहरू त्यतिकै थन्किएर बसेर पोखरा झन्डै 100 वर्ष पछाडि धकेलियो र हामीले 100 वर्ष पछाडि मात्र बिजुलीको देख्ने मौका पायौँ। अन्यथा पोखराले बिजुली देख्ने सौभाग्यशाली नेपालका भूमिहरूमध्ये अग्रगण्य स्थानमा पोखरा रहन्थ्यो। अहिले हामीले पोखरालाई 7 ताल 8 तालका सहर पनि भनिराखेका छौँ र ती तालहरूको संरक्षण गर्ने, ती तालहरूलाई का माध्यमबाट पोखराको पर्यटकीय उन्नयनका लागि लाग्ने कुरामा हामी पोखरेलीहरू अगाडि बढ्नुपर्ने अवस्था एकातिर देखा परेको छ भने ती तालहरू खुम्चिँदै अब इतिहासका कुनै पानामा सीमित हुने हो कि भन्ने आशंकाबाट भयभीत हुनुपर्ने स्थितिमा पनि हामी पुगेका छौँ। त्यो कारणले गर्दा मलाई के लाग्छ भन्दा हामीसँग दोहोरो जिम्मेवारी छ। पर्यटनका निम्ति हाम्रा प्राकृतिक सम्पदाहरूको व्यापक उपयोग र प्राकृतिक सम्पदाहरूको संरक्षणका निम्ति व्यापक जनसहभागिता, यो दुईटै कुरालाई एकसाथमा हामी लिएर हिँड्नुपर्ने परिस्थितिमा अहिले उभिएका छौँ। पोखरासँग सांस्कृतिक नगरीका रूपमा आफ्नै ढङ्गका महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू रहेका छन्। तिनलाई एकसाथ प्रस्तुत गर्ने हामीसँगको क्षमता, जति क्षमता हाम्रा पुर्खाहरूले देखाएका थिए त्यो अनुरूप देखाउन सकेका छैनौँ। यद्यपि पोखरामा अहिले गुरुङ जातिहरूले निकाल्ने टोटे पर्वको विशेष उल्लासमय वातावरण होस् वा नेवारहरूले देखाउने तायमचा नृत्य, त्यो जो कुनै जमाना 8वटा मात्र तायमचा टोलीहरू हुन्थ्यो भने आज 30-35वटा टोलीमा गएको छ। अब पोखराका सांस्कृतिक प्राकृतिक वैभव त्यति नै छन्। चाहे त्यो डेभिस फलको कुरा लिउँ, पाताली साँगोको कुरा लिउँ, चाहे महेन्द्र गुफाको कुरा लिउँ, चाहे अन्य डाँडाकाँडाहरू, अहिले पोखरा वरिपरिका प्रत्येक थुम्कोबाट पोखराले हेर्दा देखिने अलग अलग दृश्य छ। एउटै पोखराका अलग अलग दृश्य देख्ने अवस्थाको सृजना भएको हामीले पाउँछौँ। तर त्यहाँसम्म पर्यटकहरूलाई लाने र त्यहाँबाट पर्यटकहरूको पोखरा बसाइ लम्ब्याउने हाम्रो कोसिस भएको छैन। पोखरामा धेरै महत्त्वपूर्ण धार्मिक स्थलहरू पनि छन्। विन्ध्यवासिनी जस्तो महत्त्वपूर्ण एउटा धार्मिक स्थल हामीसँग छ। पछिल्ला दिनमा विश्व शान्ति स्तूप जस्तो महत्त्वपूर्ण एउटा विश्वमा बुद्धको सन्देश फैलाउने एउटा स्थापत्यका रूपमा विश्व शान्ति स्तूप भएको छ। माटेपानी गुम्बाको रूपमा त्यति नै महत्त्वपूर्ण स्थल छ। भद्रकाली मन्दिर त्यति नै महत्त्वपूर्ण स्थल छ। यी लगायतका यति धेरै थुप्रै धार्मिक स्थलहरू पोखरामा हुँदाहुँदै पनि, ऐतिहासिक स्थलहरू पोखरामा हुँदाहुँदै पनि पर्यटकहरूको पहुँच ती स्थलमा पुग्न पर्याप्त मात्रामा पुग्न नसकेको अवस्था भएका कारणले गर्दा तिनका विषयमा पनि हामीले संवाद गर्नुपर्ने आवश्यकता मैले ठानेको छु। अब पोखराको विकासको गति चाहिँ उल्टो ढङ्गले भयो भन्ने पनि भनाइ छ। संसारमा विकासको कुरा गर्दा हामी साइकल, मोटरसाइकल हुँदै जहाजसम्म पुगेका छौँ। तर पोखरामा पहिला जहाज आयो, जहाजले बोकेर विलिस जीव आयो र जहाजले बोकेर गोरुगाडाका पाङ्राहरू आए, गोरुगाडा आए, त्यसपछि मोटरसाइकल आयो। यसै मोटरसाइकल साइकलको युग आएर उल्टो ढङ्गले पोखराको विकास भएको हामीले पाउँछौँ। र पोखराका विषयमा संसारका धेरै प्रसिद्ध मानिसहरूले कुरा गरेका छन्। झन्डै 1879 मा
मुस्ताङतिर तिब्बतसम्म जान आएका जापानी भिक्षु इकाई कावागुचीले पोखराका विषयमा वर्णन गरेका छन्। त्यसै नै 1957तिर सायद 1955मा होला माछापुच्छ्रे आहरण गरेका निम्ति अवैधानिक रूपले पसेका बेलायती कवि विल्फ्रेड नोयसले यसका विषयमा भनेका छन्। संसारमा पहिलोचोटि 8000 मिटर अग्लो हिमाल चढ्ने मरिस फ्रेन्च नागरिक मरिस हर्जगले अन्नपूर्णका विषयमा एउटा पुस्तकै लेखेका छन्, ती अन्नपूर्ण भनेर। त्यसमा पनि पोखराको चर्चा छ र संसारमा पहिलोचोटि 8000 मिटर अग्लो हिमाल हाम्रै भूभागका छेउमा चढियो, जसका विषयमा हाम्रो कुनै पाठ्य पुस्तकमा कुनै कुरा उल्लेख छैन। र मरिस हर्जग र उनको टोली हालाकि बुटोलको बाटो हुँदै बागलुङको बाटो हुँदै टुक्चे हुँदै अन्नपूर्ण आधार शिविरतिर पुग्नुभयो, तर पनि अन्नपूर्ण र पोखरा एक आपसमा यसरी जोडिएको छ कि अन्नपूर्णको कथा आउँदा पोखरा आउने र पोखराको कथा आउँदा अन्नपूर्ण आउने अवस्था भएका कारणले गर्दा हामीले के भन्न सक्छौँ भन्दा विश्वमा पहिलोचोटि 8000 मिटर अग्लो हिमाल चढ्ने कीर्तिमान कहीँ रचिएको थियो भने त्यो पोखरामा रचिएको थियो भनेर हामी गर्वका साथ भन्ने स्थितिमा छौँ। तर दुःखद स्थिति के छ भन्दा कुनै भूगोलको पाठ्यक्रममा कहीँ कुनै विद्यालयमा यो पढाइँदैन र संसारको सबैभन्दा सुन्दर हिमाल माछापुच्छ्रे हाम्रो साथमा छ। लामो समय हामी विवादमा बस्यौँ पनि माछापुच्छ्रे चढ्न दिनुहुन्छ या दिनु हुँदैन भन्ने विषयमा। माछापुच्छ्रे चढ्न दिनु हुने नहुने विषयमा निकै लामो बहस भएपछि हामी कहाँ आइपुगेका छौँ भन्दा माछापुच्छ्रे आधार शिविरसम्म पदयात्रा मार्ग खोलेर पर्याप्त सस्तो रूपले पदयात्रीहरूलाई लाने र पोखराको पर्यटनको आकर्षणलाई बढाउने कुरामा हाम्रो संलग्नता रहनु आवश्यक छ भन्ने कुरामा हामी पुगेका छौँ। र मलाई लाग्छ सायद हामी निकट भविष्यमा माछापुच्छ्रेको एउटा अर्को उपयोग र माछापुच्छ्रेमा संसारका मानिसहरूलाई पुर्याएर पोखराको पर्यटन व्यवसायलाई एउटा उचाइमा लाने काममा पोखरेलीहरूले सफलता हासिल गर्न सक्छन्। त्यो कुरामा तपाईँ हाम्रो सबैको ऐक्यबद्धता आवश्यक छ। पक्कै पनि पोखरालाई नजिकबाट निहाल्नका लागि कवि तीर्थ श्रेष्ठको यो प्रस्तुतिले तपाईँहरूलाई सहयोग गर्यो होला। हामी अर्को श्रृङ्खलामा पनि उहाँले थप अरू कुराहरू पनि भन्नुभएको छ, ती विषय चाहिँ हामीले अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आज पनि अर्को एउटा विषयलाई हामी यो कार्यक्रममा स्थान दिँदैछौँ र आज हामीले नेलम्बो नेपालका दुईजना बहिनीहरू जो निर्मला देवकोटा र शर्मिला बस्नेत हुनुहुन्छ, उहाँहरूले कोभिड-19 को बारेमा केही जानकारी दिँदै एउटा छलफल तयार पार्नु भएको छ। आउनुहोस् हामी यो हेरौँ। सबैजनालाई मेरो नाम निर्मला देवकोटा हो। म नेलम्बो नेपाल भन्ने एनजिओमा काम गर्छु। यो एनजिओ चाहिँ गैरापाटनमा अवस्थित छ। म त्यहाँ चाहिँ हेल्थ प्रमोसन अफिसरको रूपमा कार्यरत छु। नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ समिका बस्नेत र म पनि नेलम्बो नेपालमा कार्यरत छु। आज हामी यहाँ चाहिँ हजुरहरूको सामु कोभिड-19 जुन अहिले रोग विश्वभरि फैलिरहेको छ र जसका कारण हामीले लकडाउन पनि भोगिराख्नु परेको छ, त्यसका बारेमा हामीले जानेका केही कुराहरू हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। अब यी कुराहरू सबै अब मिल्न पनि सक्छन्। अब कति कुरा हामीलाई थोरै थाहा भएको, हजुरहरूलाई अलि बढी थाहा भएको पनि हुनसक्छ। त्यही कुरा चाहिँ आज हामी हजुरहरूलाई चाहिँ देखाउन गइरहेका छौँ। साथी, अनि तिमीले चाहिँ यो कोभिड-19 को बारेमा चाहिँ कति कुराहरू सुनेको छौ त? मैले चाहिँ यो कोभिड-19 को बारेमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको पेजमा पढेको थिएँ। यो चाहिँ हाम्रो श्वास प्रश्वास सम्बन्धी रोग रहेछ र यो चाहिँ एक मानिसदेखि अर्को मानिसमा चाहिँ सजिलै अब कोही मानिसलाई यो रोग लागेको छ भने उसले हाछ्यु गर्दा अब मुख नछोपिकन गरेमा, अनि अब त्यही अब हाछ्यु गर्दा हातले मुख छोपेको भए पनि अब त्यो हातले अरूलाई छोएमा हो त्यस्तो कारणले चाहिँ सर्न सक्ने रहेछ। त्योभन्दा बढी तिमीलाई केही थाहा छ र? अब यो यसरी सर्छ भन्ने त सबैले थाहा पाइ नै राखेको कुरा हो, तर यसलाई अझै बढी सर्न नदिन हामीले धेरै कुराहरू गर्न सक्छौँ।
यी कुराहरू चाहिँ अब धेरै ठुल्ठुला कुरा पनि छैनन्, हामीले दैनिक जीवनमा गरिराख्ने। अब हात धुने जस्तो कुरा, हाच्छिउ गर्दाखेरि मुख छोप्नुपर्छ भन्ने कुरा त हामी सबैलाई नै थाहा छ। तर यो कुरालाई चाहिँ अलिक विधि पुऱ्याएर गर्ने, जसरी अब हात धुँदाखेरि हातका सबै भागहरूलाई चाहिँ साबुनले छोपिनु पर्यो, त्यही हात धुँदाखेरि पनि 20 सेकेन्डसम्म हात धुनु पर्यो। त्यसै गरेर अब हामीले हाच्छिउ गर्दाखेरि खुला हातले नभइकन टिस्यु पेपर हुन्छ कि हामीसँग भएका रुमाल हुन्छन् कि हाम्रो अब केही पनि छैन, अचानक त्यस्तो ठाउँमा छौँ भने हातको यो भागले नाक र मुख छोपेर गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि चाहिँ अब हामीले यो सर्ने जुन दायरा बढिरहेको हुन्छ नि त्यसलाई घटाउन सक्छौँ। त नि मैले पनि त्यो यसको बारेमा अलिअलि त पढेको थिएँ। अब सबै ठाउँमा हात धुने सक्ने व्यवस्था पनि हुँदैन, त्यस्तो बेलामा चाहिँ सेनिटाइजर नै प्रयोग गर्न सकिने रहेछ होइन त? हो, यो सेनिटाइजर पनि हामीले प्रयोग गर्न सक्छौँ। यो पनि अब धेरै दिनदिनै प्रयोग गर्ने कुरा त होइन, तर कहिलेकाहीँ अब हामी बाहिर हुन्छौँ, कतै अब अचानक हामीलाई जरुरत पर्न सक्छ, अब केही खानेकुरा नै खानु परिहाल्यो, ल त्यहाँ हात धुने ठाउँ छैन भने चाहिँ त्यो सेनिटाइजर युज गर्न सकिन्छ। त्यो पनि 60% अल्कोहल भएको सेनिटाइजर युज गर्ने भनेर भनिएको छ। अनि तिमीलाई थाहा छ यो कोभिड-19ले गर्दाखेरि चाहिँ के भन्छ अरे लामखुट्टेहरूबाट सर्ने अथवा कुनै ब्लड ग्रुपमा धेरै देखिने, कुनैमा थोरै देखिने, यस्तो कुराहरूको बारेमा केही जानकारी छ र तिमीलाई? यसको बारेमा मैले जाने अनुसार, मैले पढे अनुसार चाहिँ मैले यसको बारेमा पनि विश्व स्वास्थ्य सङ्गठनकै पेजमा हेरेको थिएँ, त्यहाँ दिएको थियो यो अब लामखुट्टेको टोकाइबाट सर्ने। अनि अझ भन्नुपर्दा ब्लड ग्रुप ए भएकोमा चाहिँ यो बढी हुन सक्ने, ओ भएकोमा चाहिँ ब्लड ग्रुप जसको ओ छ त्यसलाई चाहिँ कम देखिने भन्ने जुन सामाजिक सञ्जालमा देखिरहेका थियौँ हामीले, त्यो चाहिँ पुष्टि नभइसकेको कुरा आएको थियो। अब यो चाहिँ अब पुष्टि नभएसम्म त साँचो हो भन्न नि मिलेन। त्यही भएर अब अहिले चाहिँ अब जे कुरा पुष्टि भयो अब त्यही इन्फर्मेसनहरूलाई नै अब पास गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ। त्यही त, हाम्रो यो सामाजिक सञ्जालहरूमा अथवा धेरै पेजहरू यस्ता देखिन्छन् जसमा धेरै कुराहरू भनिएका त हुन्छन्, तर यो कुराहरू सत्य हो कि होइन भनेर चाहिँ अलि ठम्याउन गाह्रै हुन्छ। यो कुरा सत्य हो भनेर चाहिँ कसरी थाहा पाउने होला? यसको लागि त अब हाम्रो नेपाल सरकारकै पनि अब यो कोभिड-19 को बारेमा छुट्टै पेज नै छ। अनि अब नेपाल सरकारको बाहेक पनि अब विश्व स्वास्थ्य सङ्गठन अनि अर्को CDC सेन्ट्रल फर डिजिज भन्ने पनि छ। हामीले चाहिँ त्यहाँ यो वेबसाइटहरूबाट चाहिँ अब जेन्युन इन्फर्मेसनहरू जुन चाहिँ एकदम सही र पुष्टि गरिएका छन् त्यो चाहिँ प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीले चाहिँ अब यो सामाजिक अरू फेसबुकहरूमा जुन सेयर हुन्छ नि अब घरेलु उपायबाट कोभिडबाट बचौँ भन्ने, अब यस्तो, अनि अब लामखुट्टेबाट सर्छ भन्ने जुन यस्तो भ्रमहरू छ त्यो चाहिँ अब त्यस्तो नफैलाइकन यो विश्व स्वास्थ्य सङ्गठन नेपाल सरकारबाट दिएको जानकारीमा मात्र भर पर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अब अझै यो रोगको रोकथामको लागि अब हात धोएर अब हाच्छिउ गर्दाखेरि अब नाकमुख छोपेर मात्र नि हुन्न जस्तो लाग्छ। त्यसको लागि अरू पनि त केही होला, के गर्न सकिन्छ होला त्यसको लागि? हो, यसका रोकथामको उपायहरू त विभिन्न प्रकारका छन्। अब जस्तै अर्को एउटा रोकथाम गर्न सकिने कुरा भनेको चाहिँ सोसियल डिस्टेन्सिङ जुन भन्छौँ हामी, सामाजिक दूरी कायम गर्ने भनिन्छ। अब हामी नै यसरी कुरा गर्दाखेरि हामी नजिकै बस्न सकिँदैन, नजिक बस्दाखेरि पनि अब म मुखबाट बोलिराख्दाखेरि मुखबाट आउने छिटाले अब म सङ्क्रमित भएको खण्डमा तिमीलाई पनि सार्न सक्छ भन्ने कुराहरू आइरहेको छ। त्यही भएर त्यो सोसियल डिस्टेन्सिङको कुरा पनि हामीले मान्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अब दिनदिनै घरेयासी सामानहरू प्रयोग भइरहेको हुन्छ। अब त्यसमा पनि अब हामीले ती सामानहरूलाई डिसइन्फेक्ट गर्ने भनिन्छ कि निर्मूलीकरण गरिने भनिन्छ। अब त्यो केही केमिकलहरू बजारमा पाइन्छन्, त्यो प्रयोग गरेर घरमा पनि अब हामीले फैलिन नदिनलाई त्यो कुराहरू प्रयोग गर्न सकिन्छ। भनेपछि अब हामीले चाहिँ अब मानिसहरूसँग नि अब डिस्टेन्स मेन्टेन गरेर अब यो लकडाउनको अझै राम्रोसँग पालना गर्नु पर्यो होइन त योबाट बच्नलाई? हो, लकडाउनको बेलामा अब हाम्रै सरकारले भनेका कुराहरू, त्यही विश्व स्वास्थ्य सङ्गठनले भनेका कुराहरू, CDCले भनेका कुराहरू यदि हामीले मान्यौँ भने, यदि हामीले चाहिँ अब हाम्रै लागि हो अनि हामीले आफ्नो लागि र आफ्नो समाजका लागि हो भनेर मान्यौँ भने चाहिँ यसले चाहिँ यो हाम्रो यो कोभिड-19लाई चाहिँ रोक्न एकदम मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई।
सायद हामीले अब राम्रोसँग पालना गऱ्यौँ भने चाहिँ अब यो अझै फैलिनबाट चाहिँ बस्न सक्छ होला सायद। हो, अनि यो कोभिड-19ले चाहिँ अब घरमै बसिरहेका बच्चाहरूलाई पनि अलिकति केही असर परेको हो कि जस्तो लाग्छ मलाई। यसको बारेमा के विचार छ तिम्रो? त नि अहिले त अब स्कुलहरू पनि बन्द भएको छ। अब यो खाली समयमा चाहिँ उनीहरूलाई केही न केहीमा चाहिँ इन्भल्भ गराइराख्न, उनीहरूलाई व्यस्त राख्नलाई अब इन्टरनेट, अब टिभी छ, त्यहीँबाट पनि धेरै कुराहरू अब किताबी ज्ञान मात्र नभएर अब बाहिरै आफ्नो घर बाहिर निस्केर धेरै कुराहरू सिक्न सकिन्छ। अब कोर्स बुक मात्र नभएर अब अरू स्टोरी बुकहरू त्यस्तो पढ्न लगाउने, उनीहरूको लागि रुटिन सेट गरिदिने, त्यस्तो गरेर नि उनीहरूलाई व्यस्त राखेर सायद उनीहरूको यो जुन खाली टाइम रहेको छ त्यसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ होला। त्यही त। अनि अब हामीले यो मास्क पनि खुब प्रयोग गरेको देखिन्छ। मास्कले मात्रै जोगाउने हो कि हात मात्रै धोएर जोगिने हो कि यसको कुरा चाहिँ के हो, अलिक तिमीले भनिदिन सक्छौ? यसको चाहिँ मैले अब न्युजमा हेरेर बुझेअनुसार चाहिँ यो मास्क पनि अब विभिन्न खालको हुँदो रहेछ। अब यसमा पनि N95 भन्ने मास्कले चाहिँ अब त्यो जुन भाइरसलाई चाहिँ भित्र छिर्नबाट रोक्दो रहेछ। तर हामीले जुन बजारमा उपलब्ध हुन्छ अब पेपरको, कपडाको, त्यसले चाहिँ अब केही हदसम्म अब कोहीलाई यो रोग लागेको छ भने रोकथाम त होला, केही हदसम्म कन्ट्रोल त गर, तर मास्क लगाएर मात्र नै त कन्ट्रोल हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। त्यसो भए अब हाम्रो कुरा भनेको चाहिँ जस रोकथामको उपायहरूलाई चाहिँ राम्रोसँग पालना गर्नु पर्यो सबैजनाले। हस् त साथीहरू, आज अब हामीले कोभिड-19 को बारेमा छलफल गऱ्यौँ। कतिपय कुरा हजुरहरूलाई पहिले पनि थाहा थियो होला, योभन्दा अझै बढी पनि थाहा छ होला। अब आफूलाई थाहा भएको कुरा आफ्नो छरछिमेकमा, आफ्नो परिवारमा पनि अब सेयर गर्नु पर्यो। अहिले यो लकडाउनको समयमा जुन कोभिड-19 को त्रास फैलिएको छ, अब यसलाई अब रोकथामका लागि अब यो बारे अपडेट भएर बस्न पनि जरुरी छ। अब त्यही भएर अहिले यो सरकारले गरेको लकडाउनको पालना राम्रोसँग गरौँ र घरमै सुरक्षित बसौँ। हस् त, धन्यवाद। त दर्शकवृन्द, बहिनीहरूको यो छलफलले तपाईँहरूलाई केही जानकारी भयो होला। कोभिड-19 कसरी लाग्छ, कसरी सर्छ, यो विषयमा धेरै जानकार भइसक्नु भएको छ। यद्यपि यसले अझ थप जानकारी दियो होला भन्ने अपेक्षासहित कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म जसले हेर्नुभयो तपाईँहरूलाई धन्यवाद। कार्यक्रमको सुझाव, सल्लाह, प्रतिक्रिया तपाईँलाई पठाउन मन लागेको छ भने हामीलाई अहिले हेरिरहनु भएको टेलिभिजन च्यानलको ठेगाना वा सामाजिक सञ्जालको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अर्को श्रृङ्खलामा फेरि हामी यस्तै अन्य शैक्षिक गतिविधिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म प्रस्तुता जीवन सुवेदी पनि बिदा हुन्छु। नमस्ते।